बाटो जाने गुरु अघि हामी बाइक लिएर आउनु पर्यो गुरुलाई होइन उमा रोडमै बस्छ भने के ठ्याक्क फेरि त्यो जहाँ झर्ने ठाउँ ती पुग्ने अनि खोइ कता हो सर भन्यो मलाई शङ्का लागेको थियो त्यहीँ अनि तपाईँले भन्नुभयो रोडमै बस्छ भन्नुभयो कि सुभाष सरको अनुभव लिनु सर हजुरलाई पहिलोचोटि बाइकमा फिल आउँदाखेरि कस्तो फिल भइरहेछ एकदम रमाइलो कुरो कति अब दिनमा हाम्रो फिल सकिएला भन्नाको त कुरै आएको छैन हजुर कहिलेदेखि यस्तो मिठो हाँस्नुभयो सर पहिलेदेखि कुरो पहिला थियो त्यहाँ हाँसोमा त गुरु तरै पाट पिदा भयो नि होइन अञ्जना मिस ए गुरु कोही यता जानु भयो कि यता जानु पनि भयो कि हिमाली मात्र भेट्नु त्यो लाइन त मैले सुन्दै सुने नि यार के गर्ने होला र तपाईँ अनि बाहिर मुना मिससँग अनि हो त नि कहाँबाट सुन्नु त होइन हौ म त मुनासँग होइन त टोइलेट गएको त्यसो गर्नु न बलु सर यता माथि जान्थ्यो लोकबार क्या यता धेरै छ हामी यता घुम्छौँ ए हस् सर के गुरु भने यता माथि भनेको त हजुरको जो आज्ञा मानपुर जानेतिर मानपुर होइन उयो रङ्ग रामचेसँग अहिले पर ओके छ त सही 15 मिनट लाग्छ त्यो रङ्गबहादुरको भनेको त रङ्गबहादुर उदम सिल्ला छ अरे मौरी अनि रङ्गबहादुरमा पनि जानु पर्यो यहाँ सुन्नु न ल लेडिज लेडिज फर्स्ट चाहिँ भन्नु यहाँ दुई भ्याउने दुईमा बस्ने अनि भोलि बिहान जुरेको उठ्ने आफ्नो बाटो कुद्ने कहाँ आफ्नो बाटो नि अब के थाहा कहाँ कहाँ जाने यता अनि 5 6 हैन किन्नु भएको मेरो सहमत यो को मान्छे हो उता फर्केर बस्ने ब्याग बोकेर आज यदि बस्ने भएपछि त मानपुर नगर केहरू भयो मान्छेहरू सेवाला सेवली बोकेर हिँड्दो रहेछ ठिकै लाग्यो बनास के जाने कि बाइक सिक्नु पर्यो राखिदिएपछि के गर्नु त फेरि राखिहाल्नु भएछ कतिवटा मानपुर त